मातेको मान्छे जस्तो कच्ची धुले सडकमा खाल्टा खुल्टीमाथि धुनमुनिँदै गुडिरहेको यो बस धरानिया बसन्तपुरतिरबाट जेरखिम्तिया म्याङलुङ बजारतिर गइरहेको हुन सक्दछ। अक्सर कुहिरोले छोपिरहने पहाडको मुन्तिर गुजमुजु घरहरू मिलेर बनेको पहाडी बजार बसन्तपुर बसन्तपुर गाविसकै नामबाट रहन गएको कुरा यसै स्पष्ट छ। बसन्तपुर बजार यो गाविसको मात्र नभएर सम्पूर्ण तेह्रथुम जिल्लाकै महत्त्वपूर्ण बजारहरूमध्ये एक बजारको रूपमा चिनिन्छ। जिल्लाभरिमै सबभन्दा पहिले सडक मार्गको सुविधा उपभोग गर्ने मौका पाएको यो गाविस विकासको विविध क्षेत्रमा अग्रपङ्क्तिमा रहेको आभास पाउन सकिन्छ। कुल जनसङ्ख्या 4,791 रहेको यो गाविस म्याङलुङ बजारबाट 8 कोस पश्चिम दिशामा अवस्थित रहेको छ भने यहाँ अधिकांश मानिसहरू लिम्बू जातिका बसोबास गर्दछन्। तीमध्ये माबुहाङ, केबुहाङ, पारघरी, मादेन, लिङथेप आदि प्रमुख रहेका छन् भने क्षेत्रीय बाहुनहरू पनि उल्लेख सङ्ख्यामा बसोबास गर्दछन्। त्यस लगायत यहाँ अरू पनि जाति जनजातिका मानिसहरू मिलेर बसेका छन्। सांस्कृतिक विविधता वास्तवमा जिल्लाभरिकै प्रमुख विशेषता हुन आउँदछ। त्यसो त हाम्रो देश नेपाल भन्नु पनि त यी र यस्तै विशेषताहरूले बनिएको कुरा माथि हामी नेपालीहरू सदैव गर्व गर्दछौँ। बसन्तपुर गाविस शैक्षिक चेतनाको हिसाबले पनि निकै अग्रणी मानिएको छ। यहाँ एक बसन्त उच्च मावि लगायत एक निमावि र 7 प्रावि स्कुलहरू सञ्चालन भइरहेका छन्। साथै केही निजी स्तरका विद्यालयहरू पनि चलिरहेका छन्। बसन्तपुर बजारको बीचबाट सडक मार्ग निर्माण भएको छ। यो गाविसमा सडक मार्ग प्रवेश भएको केही दशक बितिसकेको छ तर सडक आज पर्यन्त पिच हुन सकेको छैन। धुलो, हिलो र खाल्टाखुट्टीले सडक र बजारको अनुहार समेत विकृत देखिन्छ। सडक छेउका घर, होटल, लज आदिमा सुक्खायाममा निर्बाध रूपमा धुलो प्रवेश गर्दोहोला अनुमान लगाउन सकिन्छ। यहाँ हरेक सोमबार हाट लाग्ने गर्दछ। हाटमा गाउँघरतिरबाट मान्छेहरू आफूसँग भएका सामानहरू बेच्न र नभएका सामानहरू किन्न आउने गर्दछन्।
गाउँघरमा हप्ता दिनमा एकपटक हात भर्न जाने विषय आफैमा निकै रोमाञ्चक हुने गर्दछ। हरेक दिन प्राय खेतबारी वस्तुभाउ र घाँस दाउरामा व्यस्त रहने गाउँघरका मानिसहरू हप्तामा एकपटक फुर्सद निकालेर बजार घुम्न, किनमेल गर्न, आफन्तहरूसँग भेटघाट गर्न र टहलिन बजार जाने गर्दछन्। मिल्के गुराँस क्षेत्र तेह्रथुम जिल्लाभरिमा सबसे महत्त्वपूर्ण र संरक्षित पर्यटकीय स्थल हो। पहाडको सुदूर लेकमा अवस्थित अति सुन्दर र शान्त गुफा बजार पनि यही गुराँस क्षेत्रभित्र समेटिएको छ। यो शान्त र सानो बजारको छेउमा अवस्थित त्यस्तै सानो तर मनोहर गुफा पोखरी साँच्चैकै प्रकृतिको अपार लीला जस्तो लाग्दछ। सुन्दरीको आँखामा ढलपल गर्ने अश्रुदाना जस्तै यो गुफा पोखरी पहाडको आँखामा युगौँदेखि अनवरत ढलपल गर्दछ। तात्विक भिन्नता यो छ कि सुन्दरीको आँखाको आँसु बगी झर्दछ र सुन्दरी चञ्चल बन्दछ, तर यो पहाडको आँखाको आँसु ढलपल गरिरहन्छ र केवल ढलपल गरिरहन्छ र त पहाड सधैँ स्थिर र गम्भीर बन्दछ। सामान्यतया गुराँस रातो मात्र फुल्दछ भन्ने आम मान्छेको धारणा यहाँ आएर सर्वथा गलत साबित भइदिन्छ, कारण यथार्थमा गुराँस 34 रङको अथवा जातको पहिचान गरिएको छ। बसन्तपुरमाथिको जङ्गल क्षेत्रबाट सुरु भएको यो गुराँस क्षेत्रले धेरै ठुलो भूभाग ओगटेको छ। गुराँस फुल्ने मौसममा यहाँ पुग्ने जो कोही एकपटक जिब्रो नटोकिरहन सक्दैन। सारा जङ्गल रङ्गीन हेर्नुको उत्साह र आनन्द अवर्णनीय।